दर्शक बिंदु यहाँलाई नमस्कार अनि सुस्वागतम तपाईलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र अहिले पनि तपाईहरुलाई बडो दुःखलाग्दो खबरहरुको रिपोर्ट लिएर आइसकेको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ है पानी हाउसबाट एक्सिडेन्ट भएको रिपोर्ट है भखरै मात्रामा हामीले जानकारी प्राप्त गरे अनुसार है जीएमसी गाडीलाई इनोभा गाडीले है यहाँ टक्कर दिएको है हामीले देख्न सक्छौ है यो प्रत्यक्ष रूपमा भनेपछि है हामी यहाँ भाइसँग अन्तर्वार्ता हामी गर्नेछौँ है तपाईँहरूले यो देख्नु भएको थियो एक्सिडेन्ट कसले देख्नु भएको थियो कसले देख्नु भएन है कहिले भएको यो कति जस्तो भयो थाहा भएन है कहिले भएको यो यो तपाईँको 10-15 मिनट भयो 10-15 मिनट भयो है कहाँ थियो भाइ यो म चाहिँ यतै थियो कि यो गाडी चाहिँ मैला फाल्ने गाडी हो अब यति बेला हुन्छ जहिले पनि यहाँ त मान्छे हुन्छ मैला फाल्दै गर्दाखेरि चाहिँ इनोभा चाहिँ माथिबाट आएर हिँडेको हो त्यो गाडीलाई र जुन चाहिँ यो तपाईँले अहिले भर्खरै देख्न सक्नुहुन्छ है यहाँ एक्सिडेन्ट भएको घटना है गान्तोकको यो पानी हाउस स्थित यो ठाउँमा है जिएमसी गाडी जो सदैव मैला नियमित रूपमा है रात्रिको यस समयमा मैला कलेक्ट गर्नको लागि जहिले पनि यो वाहन आउने गर्छ पनि है तपाईँले देख्न सक्नुहुन्छ यो इनोभा यहाँ एकदमै इनोभाको कन्डिसन धेरै नै खास गल्ती कसको त्यो चाहिँ अब इनोभाको गल्ती हो र ओभर स्पिडमा आएर हिँडेको त्यो हामीले जानकारी प्राप्त गरे अनुसार है इनोभाको स्पिड अलिकति ज्यादै थियो भनेर यहाँ जानकारी दिइरहनु भएको छ अरू पुलिस प्रशासनद्वारा यस विषयमा जाँच हुनेवाला छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो भेहिकल जुन चाहिँ इनोभाले एक्सिडेन्ट इनोभाले टक्कर दिएको छ यो एकदमै नाजुक अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ है र ओभर स्पिडको कारणले गर्दा फेरि यो घटना घटेको भनेर है हामीले अनुमान लाउन सक्छौँ र हामीलाई पनि रिपोर्टबाट जानकारी प्राप्त गरेअनुसार अलिकति ओभर स्पिड सायद कन्ट्रोल गर्न नसकेको कारणले गर्दा फेरि यस्तो घटना भएको भनेर हामीलाई जानकारी यहाँ स्थानीय बासिन्दाहरूले जानकारी गराइरहनु भएको छ भने है जिएमसीको गाडी सदैव यही समयमा मैला रात्रिको समयमा मैला कलेक्ट गर्नको लागि जहिले पनि आउने गर्छ तपाईँले देख्न सक्नुहुन्छ है र यही राखेकै ठाउँमा इनोभाले है आएर राखेकै ठाउँमा राखेको ठाउँमा आएको राखेकै ठाउँमा चाहिँ राखेकै ठाउँमा चाहिँ मैला ओभर स्पिड थियो तपाईँहरूले देख्नुभयो तपाईँ देख्नुभयो देख्नु भएन है स्पिड थियो है र जतिजना है सहरी क्षेत्रमा गान्तोक वरिपरि अर्बन एरियाजहरूतिर यदि तपाईँहरू गाडी कुदाउनुहुन्छ भने एकदमै सेफ राइड गरिदिनुहोस् भनेर है हजुरहरूलाई म यही माध्यमद्वारा अनुरोध पनि गर्न चाहन्छु किनभने धेरै एकजनाको लापरवाहीले गर्दाखेरि धेरैको जिन्दगी जोखिममा पुग्न जान्छ है र सूत्रबाट जानकारी है यहाँ जतिजना स्थानीय बासिन्दाहरूले बताउनु भएअनुसार है अहिले चाहिँ यहाँको उयो चाहिँ कहाँ हुनुहुन्छ यो इनोभाको ड्राइभर इनोभाको ड्राइभर भएको भयो तपाईँको जस्तो एक्सिडेन्ट भएको त्यस्तै निक्लिँदाखेरि चाहिँ भाग्यो र जुन चाहिँ एक्सिडेन्ट गरेर चाहिँ उहाँ यो जुन चाहिँ यो ठाउँबाट उहाँ भाग्नु भएको छ भनेर चाहिँ स्थानीयले भनिसक्नु भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँ यो जग्गा तपाईँहरूलाई पानी हाउस यो मन्दिरदेखि अलिकति केही तल है एक्सिडेन्ट भएको जग्गामा मैले तपाईँहरूलाई यो रिपोर्ट लिएर आएको छु हेरिरहनु भएको थियो जुन चाहिँ जिएमसी गाडी जहिले पनि यही समयमा गार्बेजहरू कलेक्ट गर्नको लागि यो ठाउँमा यो जग्गाको लागि यहाँ राख्ने गर्छ भने है ओभर स्पिडको कारणले गर्दाखेरि यो इनोभा धेरै स्पिड भएकोले गर्दाखेरि कन्ट्रोल गर्न नसकेर सायद है यो घटना घटेको भनेर पनि यहाँ स्थानीयहरूले भनिरहनु भएको छ भने है र ड्राइभर अहिले फिलहालको लागि उहाँ चाहिँ यो घटनाबाट उहाँ फरार हुनुभएको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ जिएमसी गाडीलाई र यो बिचको गाडीलाई पनि टक्कर दिएको हजुर यो बिचको गाडीलाई त टक्कर दिएर त्यो टाटा मुनि हाल्यो यो बिचको गाडीलाई पनि हिर्काएर अझै अगाडि हेर्नुहोस् न त्यो अगाडि त्यो भित्र पसेको छ तपाईँको हजुर है तपाईँहरूले सुनिहाल्नुभयो जुन चाहिँ यो गाडी इनोभाको स्पिडले गर्दाखेरि यो जुन चाहिँ बिचको यो युटिलिटी यो गाडी छ यो गाडीलाई पनि हिर्काएर अझै यसको फोर्सले फेरि पनि यो गएर यो जुन चाहिँ जिएमसीको यो ठुलो ट्रक छ यसमा टक्कर दिएर है यस्तो हालत भइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ र ओभर स्पिडिङको कारणले गर्दाखेरि या लागु पदार्थ है मदपानहरू सेवन गरेर है धेरै ट्राफिक रुल्सहरूमा बारम्बार ट्राफिक पुलिसहरूले भनिरहेको छ सेफ ड्राइभ भनेर तपाईँलाई धेरै कुराहरू तपाईँहरूलाई अवेरनेस प्रोग्रामहरू तपाईँहरूलाई रुल एन्ड गाइडलाइन्सहरू त बताइरहनु भएको छ तरै पनि हामीले यस्तो
घटनाहरू देख्दाखेरि एकदमै दुःख लाग्छ र यो तपाईँले देख्न सक्नुहुन्छ र चोटपटकहरू कतिजनालाई लागेको तपाईँको तिनजनालाई चोट लागेको छ दुईजना चाहिँ सिरियसली लाइक इन्जर्ड छ उहाँहरू लाइक ब्लिडिङ पुरा भएको छ अन्त उहाँलाई चाहिँ इमिडिएटली हामीले गाडी रोकेर हस्पिटल पठाएको छ त्यो चाहिँ उहाँहरू चाहिँ यहाँ जिएमसीकै वर्कर्स हुनु जो काम गरिरहनु भएको थियो अगाडिपट्टि त्यति बेला चाहिँ आएर हिर्काउँदाखेरि उनीहरू लाइक सिरियसली इन्जर्ड छ जिएमसीको जो वर्कर हुनुहुन्छ जिएमसीको वर्कर चाहिँ इन्जर्ड हुनु भएको छ इन्जर्ड भएको छ अन्त मैला एकजना मैला फाल्ने मान्छे र यो जुन चाहिँ यो गाडीमा कतिजना थियो त्यो गाडीमा तपाईँहरूले देख्न सक्नुहुन्छ है भनिरहेको छ गाडीमा कतिजना थियो एकजना एकजना मात्रै थियो र ड्राइभर स्वयं पनि यो घटनाबाट उहाँ फरार हुनुभयो भएको छ र जिएमसीको जो कर्मचारीहरू हुनुहुन्छ जो कर्मचारी जिएमसीको कर्मचारी नै जो काम गरिरहनु भएको छ गरिरहनु भएको थियो अन द स्पोट है जो मैला उठाइरहनु भएको कर्मचारीहरूलाई पनि इन्जर्ड भएको भनेर हामीले जानकारी प्राप्त गरिसकेको छौँ र एकदमै सेफ राइड गर्नुहोस् भनेर म यहाँ सम्पूर्ण गुरुजीहरूलाई ड्राइभरजनहरूलाई है जो पनि चालक वर्गहरू हुनुहुन्छ उहाँहरूलाई अति नै सेफ राइड गर्ने र विशेष गरी यो बजार एरियातिर अर्बन एरियातिर एकदमै स्लो राइड गर्ने बिल्कुलै सेफ राइड गर्ने भनेर हजुरहरूलाई म भन्न चाहन्छु तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो इनोभाको कन्डिसन र तपाईँहरूले देख्न सक्नुहुन्छ इनोभाको कन्डिसन है एयर ब्याग पनि निस्किसकेको छ भनेपछि एकदमै ठुलो इम्प्याक्ट एयर ब्याग पनि निस्किएको छ नि त गहिरो टक्कर एकदमै ठुलो टक्कर यहाँ एक्सिडेन्ट ठुलो एक्सिडेन्ट नै भएको भनेर है हामीले भन्न सक्छौँ है हामीले देख्न पनि सक्छौँ र इनोभाले टक्कर दिएर यो जुन चाहिँ गाडीलाई पनि गाडीलाई पनि टक्कर दिएर फेरि यो गाडी गएर अघि यो जिएमसीको गाडी जो राखिरहेको गाडी छ यो गाडीलाई पनि टक्कर दिएको छ तपाईँहरूकै साथी बिमार हुनुभयो इन्जर्ड हुनुभएको छ है गहिरो इन्जर्ड हुनुभएको छ गहिरो इन्जर्ड हुनुभएको छ है उहाँ के गरिरहनु भएको थियो त्यो समयमा तपाईँले यो घटनाहरू स्वयं तपाईँको आँखाले देख्नुभएको थियो तपाईँले देख्नुभयो है कस्तो किसिमले गाडी आइरहेको थियो एकदमै स्पिड थियो गाडी मन्दिरदेखि नै भनेपछि गाडी कन्ट्रोलमा चालक पनि है मदपान पनि सेवन गरेको भनेर अनुमान लगाउन सकिन्छ है किनभने एकदमै स्पिड यस्तो राखिएको ठाउँमा पनि उहाँले यो कुरालाई नजरअन्दाज गरेर उहाँ आएपछि त है उहाँले हेर्नु पर्थ्यो है कतिजना इन्जर्ड हुनुभयो तिनजना इन्जर्ड हुनुभयो है अहिले हस्पिटल लगिएको छ र हस्पिटल लगेको छ र एकदमै पुलिस प्रशासनलाई पनि यो यसको जानकारी गराइसकिएको छ र जतिजना इन्जर्ड हुनुभएको छ उहाँहरूलाई पनि हस्पिटल लगाइसकेको छ र अरू क्याजुअलिटिज केही अरू त केही भएको छैन ज्यानहरू केही गएको छैन ज्यानहरू कसैको केही भएको छैन है र इन्जर्ड मात्रै भएको भनेर हामीले जानकारी पाउन सक्छौँ तपाईँले देखिरहनु भएको थियो यो रिपोर्ट च्यानल सिक्किम माध्यमबाट पानी हाउसको यो गान्तोकबाट